गाउँपालिका नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको संख्या तथा सीमाना निर्धारण आयोगले कार्तिक मसान्तसम्म प्रतिवेदन सरकारलाई बुझाउने तयारी गरेको छ। आयोगका पदाधिकारीले सोमबार संचारकर्मीसँग अधिकांश जिल्लामा प्राविधिक समितिले सरकारवालाहरूसँग छलफल गरेर प्रतिवेदन तयार पारिरहेकाले ढिलोमा मङ्सिरको पहिलो साता प्रतिवेदन सरकारलाई बुझाउने बताए। मङ्सिरको पहिलो दोस्रो हप्तासम्ममा प्रतिवेदन बुझाउने छ कार्यक्रम। प्रतिवेदन चाहिँ राजनीतिक सहमति गरेर हामीले दिएको मापदण्डभित्रै बसेर प्रतिवेदन पठाउनुहोस् भनेर अनुरोध गरिरहेछौँ। त्यसैको लागि उहाँहरूलाई उत्प्रेरित गरिरहेछौँ र हामी एकदमै आशावादी छौँ कि त्यसै अनुरूप प्रतिवेदनहरू आउँछन्। मधेस केन्द्रित दलहरूलाई के आह्वान गर्न चाहन्छौँ भन्दाखेरि यो स्थानीय तहको सीमाङ्कनले प्रदेशको सीमाङ्कनलाई उहाँहरूको राजनीतिक मागलाई यसले खासै असर गर्दैन। भोलि जसरी प्रदेशको सीमाङ्कन भए पनि स्थानीय तहको सङ्ख्या र सिमाना निर्धारण हुन जरुरी छ। त्यसैले यो प्रोसेसमा उहाँहरूका सुझाव पनि हामी समेट्न चाहन्छौँ। हिमाली र पहाडी जिल्लाहरूमा प्रतिवेदन तयार पार्ने काम जारी रहे पनि तराईका जिल्लाहरूमा भने मधेसवादी दलहरूकै अवरोधका बावजुद उनीहरूका माग सम्बोधन गर्ने खालको प्रतिवेदन तयार गर्न लागेको आयोगले जनाएको छ। यसअघि सरकारले तोकेको 567 गाउँपालिका र नगरपालिकाको सीमा निर्धारण गरेर प्रतिवेदन बुझाउन अन्तिम तयारी गरिरहेका बेला संख्या बढाएर 744 पुर्याएपछि आयोगले पुनः सीमा हेरफेर गरेर प्रतिवेदन पेश गर्न जिल्ला स्तरीय प्राविधिक समिति खटाएको हो।